राष्ट्रपति पौडेलद्वारा युरोप भ्रमण स्थगित भोलि भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्ने जाजरकोट भूकम्पका पीडितलाई स्थानीय तह मार्फत राहत वितरण सुरु विगतबाट पाठ सिकेर राहत र पुनस्थापनालाई व्यवस्थित गर्नुपर्ने कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने एमालेको निर्णय प्रदेशको अधिकार हस्तान्तरण गर्न सङ्घीय सरकारलाई मधेस प्रदेशको आग्रह ताइवानलाई हतियार खरिदका लागि आठ करोड डलर सहयोग गर्ने प्रस्ताव अमेरिकाद्वारा स्वीकार र एक दिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काद्वारा बङ्गलादेश सामु दुई सय अस्सी रनको लक्ष्य प्रस्तुत नमस्कार कान्तिपुर डायरीका साथमा साथी पूजनी र सूरज समाचार अब विस्तारमा चौतर्फी आलोचनापछि राष्ट्रपति रामचन्द्र पौडेलले युरोप भ्रमण तत्कालका लागि स्थगित गर्नुभएको छ देशको असहज परिस्थिति र संकटपूर्ण घड़ीलाई ध्यानमा राखेर रा। युरोपका तीन देशको भ्रमण स्थगित गरिएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार सुरेश चालिसेले जानकारी दिनुभयो राष्ट्रपति पौडेलले यही कार्तिक बाइस गतेदेखि दस दिनका लागि फ्रान्स इटली र जर्मनीको भ्रमण गर्ने तालिका थियो गत शुक्रबार जाजरकोटमा गएको भूकम्पले गर्दा देश नै शोकमा परेको कारण पौडेलले भ्रमण स्थगित गर्नुभएको राष्ट्रपतिका परराष्ट्र मामिला सल्लाहकार चालिसेले जानकारी दिनुभयो प्राकृतिक विपदको बेला राष्ट्रपतिको विदेश भ्रमण उपयुक्त नहुने आवाज उठेपछि पौडेलले युरोप भ्रमण स्थगित गर्नुभएको हो यसैबीच राष्ट्रपति पौडेल भोलि बिहान भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रूकुम पश्चिम जानुहुने भएको छ भूकम्प पीड़ितको अवस्था बुझ्न राष्ट्रपति भोलि प्रभावित जिल्लामा जान लाग्नु भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो कान्तिपुर कान्तिपुर सविस्तार सविस्तार जाजरकोट भूकम्पका पीडितका लागि जिल्ला प्रशासनको विपद व्यवस्थापन समितिले स्थानीय तह मार्फत राहत वितरण सुरु गरेको छ शनिबार र आइतबार राहत नपाएको गुनासो बढेपछि आज बिहानैदेखि समितिले तत्काल पीडित समक्ष राहत सामग्री पुग्ने गरी वितरण थालेको हो विगतको विनाशकारी भूकम्पबाट पाठ सिकेर रा, राहत र रा पुनस्थापनालाई प्रभावकारी र व्यवस्थित गर्नुपर्ने देखिएको छ मेरो घर अब यो पुरै घर नै क्षति भयो कुनै पनि सामान छैन अब हामीहरू त्यही रातिदेखि बाहिर बसिरहेछौँ पाल ओढेर कुनै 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 पनि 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 राहत क्षेत्रबाट सरकारको निकायबाट आएको उनी हुन् जाजरकोटका मनोज केसी आफ्नो घरमा जो गरेर राखेको अन्नपात शुक्रबार गएको भूकम्पको कारण नष्ट भएको र रा अहिले राहत नपाएको उनको गुनासो छ तिन दिनदेखि भूकम्पको कारण केसीको परिवार खुल्ला आकाश मुनि बस्न बाध्य छ उनी मात्र होइन सयौं परिवार अहिले रातको समयमा समेत खुल्ला आकाश मुनि बसिरहेका छन् पीडितको उद्धार राहत र रा पुनस्थापनाको लागि विभिन्न देश र मुलुकभित्रका भित्रका संघ संस्थाको तर्फबाट सहयोग गर्ने क्रम सुरु भयो छिमेकी राष्ट्र भारत र चीन तथा संघीय सरकार प्रादेशिक सरकार स्थानीय तह दल सांसद संग्सत, सरकारी संस्था संग्सत, गैर नेपाली संघ संघ लगायत निजी संस्थाले राहत कोष मार्फत सो रकम जम्बा गरिरहेका छन् मित्र राष्ट्र भारतले भूकम्प पीडितलाई सोह्र करोड रुपियाँ बराबर राहत सामग्री सहयोग गरेको छ त्यस्तै आपतकालीन राहत सामग्री भूकम्प प्रभावितका लागि त्रिपाल टोलिन सिट कम्बल स्लिपिङ ब्याग चिकित्सा उपकरण र अत्यावश्यक औषधि दिएको छ उत्तरी छिमेकी चीनले प्रभावित क्षेत्रका लागि बाह्र करोड रुपियाँ बराबर सामग्री दिने भएको छ त्यस्तै काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अमेरिकाले त्रिपाल खाद्य सामग्री कम्बल लगायत सामग्री सहयोग गरेको छ यसरी संकलन भएको राहतलाई थप व्यवस्थित र मर्यादित बनाएर वितरण गर्ने उद्देश्यले लागू गरिएको एकद्वार प्रणालीलाई नकारात्मक तरिकाले व्याख्या गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताए संकलन भएको नगद लत्ता कपडा तथा खाद्य सामग्रीहरूबाट कोही पनि वञ्चित नहुन् र कोही पनि नदोर्न् भन्ने उद्देश्यले सो प्रणाली लागू गरिएको हो प्रभावित स्थानमा कस्ता प्रकारका राहत सामग्रीको आवश्यक छ भन्ने निर्कोल जिल्ला प्रमुख अधिकारीले गरेपछि स्थानीय जनप्रतिनिधिको रोहबरमा वितरण गर्ने खड्काले बताए यो राहतलाई एकद्वार प्रणालीबाट व्यवस्थित गर्ने भनेर सरकारले चाहिँ निर्देशन दिएको छ काहीँ नपुग्ने काहीँ धेरै हुने अवस्था नहोस् भनेर त्यसो गरिएको थियो भनेको लगेर चाहिँ जिल्लामा जान्ने भागलाई र भ्रम परेको छ त्यस्तो होइन आफूसँग के सामग्री छ कति छ के अवस्था त्यसको डिटेल विवरण सहित प्रमुख जिल्ला अधिकारीलाई जानकारी दिने कहाँ कहाँ त्यो सामग्री पुगेको कुराको चाहिँ विवरण प्रमुख जिल्ला अधिकारीसँग हुन्छ कहाँ पुगेको छैन त्यसका आधारमा चाहिँ उहाँले ल फलान ठाउँमा तपाईँको यो सामान लैजानु भन्नुहुन्छ त्यो सामान त्यहाँ पुर्याउने त्यहाँ चाहिँ जनप्रतिनिधिको रोहभरमा वितरण गर्ने त्यस भए अनुसार झाडा नपाउने पनि हुँदैन अनि दोहोरिने पनि हुँदैन यो प्रणाली स्थापित गरेका छ विभिन्न प्रकारका विपदलाई मध्यनजर गर्दै तराईमा पच्चिस लाख पहाडमा बिस लाख र हिमाली भागमा पन्ध्र लाख रुपियाँ विपद कोषको व्यवस्थापन गरिएको छ त्यस्तै पछिल्ला वर्षमा विभिन्न सुरक्षा निकाय अन्तर्गत विभिन्न तालिम र सिप प्राप्त जनशक्ति एघार हजार भएको बताइन्छ विपदको समयमा उद्धारको निम्ति जनशक्ति भए पनि प्रभावकारी परिचालन हुन सकेको देखिँदैन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता खड्काले भने दुई मिनट पछाडि भूकम्प आउँदैछ भन्ने कुरा बुझ्ने त्यो प्रणाली आइसकेको छ त्यो प्रणालीको विकासका लागि हामी प्रक्रिया सुरु गरे भोलि त्यतातिर हामी जान्छौँ अहिले आएको आधुनिक

छ हिजो हामीले गर्नुपर्ने भनेको खोज उद्धार उपचारमा केन्द्रित हुनुपर्ने थियो पहिलो काम त्यो काम मूलभूत रूपमा हामी सफलतापूर्वक सम्पादन गर्पनातिर केन्द्रित हुनुपर्ने छ जाडोको मौसम पनि आउँदैछ त्यसलाई पनि मध्यनजर गरेर टेन्ट पाल ब्ल्याङ्केट स्लिपिङ ब्याग यस्ता सामानहरू अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ सरकारले राहत वितरण र पुनस्थापनामा केन्द्रित हुने तयारी गरिरहँदा खास गरी वृद्ध वृद्ध बालबालिका र दीर्घ रोगीका लागि सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने देखिएको छ दुई हजार बहत्तर सालको भूकम्पपछि देखिएको समस्या दोहोरिन नदिन राज्यका निकायले भूकम्प प्रति कार्यलाई प्रभावकारी बनाउनुको विकल्प छैन रेडियो कान्तिपुरका लागि असीम सापकोटा कान्तिपुर सविस्तार जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु बनाएर शुक्रबार गएको भूकम्पमा परि ज्यान गुमाउनेको संख्या सच्याइएको छ यसअघि स्थानीय प्रशासनले जाजरकोटमा मात्र एक सय पाँचजनाको मृत्यु भएको जनाएको थियो जाजरकोटको नलगाड नगरपालिकाका तीनजना मृतकको ठेगाना र मृत्यु भएको स्थान फरक फरक परेकाले दोहोरिएको तथा अर्को एकजनाको नागरिकता र बोलाउने नाम छुट्टा रहेकाले उनको नाम दोहोरिएको पाइएका पाइएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनुभयो यसअघि नलगाड़ नगरपालिकामा पचपन्न जनाको मृत्यु भएको तथ्याङ्क प्रशासनले दिएको थियो नलगाडमा एकाउन्न जनाको मृत्यु भएको संख्या यकिन भएको प्रमुख जिल्ला अधिकारी सुनारले बताउनुभयो जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुनिल थापा नेपालीका अनुसार नलगाड नगरपालिका आठ कि सरिता सिंह नलगाढ सातका रेगम सिंह वडा नम्बर बाह्र कि मिना विष्टको नाम दोहोरिएको हो त्यस्तै ते टेकबहादुर पुनको व्यक्ति एकै र नाम दुई हुँदा संख्या दोहोरिएको थियो त्यस्तै ते रूकुम पश्चिममा बावन्न जनाको मृत्यु भएको छ दुवै जिल्लामा गरेर सन्तानब्बे महिला र छप्पन्न पुरूष सहित एक सय त्रिपन्न जनाको मृत्यु भएको पुष्टि भएको प्रमुख जिल्ला अधिकारी सुनारले जानकारी दिनुभयो यसैबीच केन्द्रबिन्दु बनाएर आज आज मात्रै थप दुई परकम्प गएको छ राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार अपरा चार बजेर एकतिस मिनटमा पाँच दशमलव आठ र चार बजेर एकचालिस मिनटमा चार दशमलव पाँच म्याग्नेच्यूडको पराकम्प गएको हो शुक्रबार गएको भूकम्पको केन्द्रबिन्दु रामी डाँडा आसपास नै केन्द्र भएको पाँच दशमलव आठ म्याग्नेच्यूडको पराकम्प गएको केन्द्रले जनाएको छ शुक्रबार राति गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी सात हजार परिवार विस्थापित भएका छन् यस्तै जाजरकोटमा गत शुक्रबारको भूकम्पले जाजरकोट र रूकुम पश्चिममा गरी दुई सय अडचालिस विद्यालय भत्किएका छन् जाजरकोट स्थित शिक्षा विकास तथा समन्वय इकाइको आजसम्मको तथ्याङ्क अनुसार दुई सय अडचालिस विद्यालय भवन भत्किएका हुन् दुई जिल्लामा गरी एक सय छ विद्यालय भवन पूर्ण रूपमा क्षति भएको छ जाजरकोटमा पूर्ण क्षति भएका विद्यालय भवन एकानब्बे तथा तीन सय छैसठीवटा कक्षा कोठा त्रिचालिसवटा शौचालय एघारवटा कम्प्युटर कक्षा एकवटा पुस्तकालय एउटा पुस्तकालय सातवटा घेरवार पर्खाल चारवटा सोलर सिस्टम रहेको छ त्यस्तै आंशिक क्षति भएका विद्यालय भवन एक सय बाइसवटा चार सय छत्तरवटा कक्षा कोठा पैंतिसवटा शौचालय रहेको शिक्षा विकास तथा समन्वय इकाई जाजरकोटका प्रमुख रमेश मल्लले बताउनुभयो यस्तै रूकुम पश्चिममा पन्ध्र विद्यालय भवन पूर्ण रूपमा भत्किएका छन् बीसवटा भवन मानसिक क्षति पुगेको शिक्षा विकास तथा समन्वय इकाई प्रमुख तारा पुनले बताउनुभयो उहाँका अनुसार विकट भूगोलका कारण विद्यालय विवरण आउन छ कान्तिपुर डायरीमा डायरीमा अब नेकपा कोशी प्रदेश सरकारबाट बाहिरिए पनि समर्थन भने तत्काल फिर्ता नलिने निर्णय गरेको छ विराटनगर स्थित प्रदेश सभा भवनमा आज बसेको एमालेको प्रदेश संसदीय दलको बैठकले सरकारबाट फिर्ता नभए भए पनि समर्थन जारी राख्ने निर्णय गरेको हो निर्णयबारे जानकारी दिँदै एमाले कोशी प्रदेशका प्रमुख सचेतक रेवती रमण भण्डारीले भन्नुभयो पछि निर्णय हुँदै जाला सरकारबाट चाहिँ सरकारलाई दिएको समर्थन तत्काललाई फिर्ता नलिए पनि एमाले प्रमुख प्रतिपक्षी दलको रूपमै रहने निर्णय समेत गरेको छ सा। प्रमुख सचेतक भण्डारीले आफूहरू प्रमुख प्रतिपक्षको हैसियतमा रहने बताउनुभयो अहिले अहिले हामी तत्काल सरकारमा जाने गरेका बजेट सम्बन्धी अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय मुख्यमन्त्री केदार कार्कीले गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सत्ताबाट बाहिरिएको हो एमालेका उनाचालिसजना प्रदेश सांसदको समर्थनमा कार्कीको नेतृत्वमा प्रदेश सरकार गठन भएको थियो Yeah. yeah. प्रदेशको अधिकार हस्तान्तरण गर्न मधेस प्रदेशले संघीय सरकारलाई आग्रह गरेको छ मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले आह्वान गरेको सर्वदलीय बैठकले प्रदेशको अधिकार संघले हस्तान्तरण नगरे काठमाण्डको माइतीघर मण्डलामा धरना बस्ने निर्णय गरेको छ प्रहरी समायोजन निजामती कर्मचारीको खटन पटन प्रदेश मातहत ल्याउनु पर्ने गुठीको जग्गामा प्रदेश सरकारको स्वामित्व र वन क्षेत्रलाई प्रदेश सरकारको अधिकार क्षेत्रमा दिनुपर्ने माग राखेर प्रधानमन्त्रीलाई मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको अगुवाईमा आगामी बिहिबार ज्ञापन पत्र बुझाउने निर्णय समेत बैठकले गरेको छ प्रधानमन्त्रीलाई भेटेर पन्ध्र दिनभित्र प्रहरी समायोजन लगायतका माग पूरा गर्न ध्यानाकर्षण गराउने निर्णय भएको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री मोहम्मद समीमले जानकारी दिनुभयो बैठकमा सहभागी माओवादी केन्द्रका संसदीय दलका नेता भरत प्रसाद शाहले संघीयतालाई मजबुत र सुदृढ गर्न मध्य प्रदेशका दलहरूले महत्वपूर्ण कदम चाल्न लागेको बताउनुभयो लामो समयदेखि अवरुद्ध रहेको धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपचार सेवा आजबाट सञ्चालनमा आएको छ सामूहिक राजीनामा दिएर विगत एक महिनादेखि विरोधमा उत्रिएका प्रतिष्ठानका चिकित्सक र कर्मचारीसँग प्रतिष्ठानका पदाधिकारीले बेग्ला बेग्लै सहमति गरेपछि आजबाट नियमित उपचार सेवा पठन सञ्चालनमा आएको हो प्रतिष्ठानका कर्मचारी कल्याण समाजलाई सात दिनको समय सीमा दिई सुझाव संकलन गर्न दिने संकलित सुझाव सहितको मस्यौदा प्रतिष्ठान कार्यकारिणी समितिको सिफारिस सहित सञ्चालक परिषदमा स्वीकृतिका लागि पेश गर्ने उल्लेख छ यस्तै स्थायी बढुवाका लागि अन्तर्वार्ता हुन बाँकी सबै कर्मचारीको अन्तर्वार्ता आगामी पुछसम्म सम्पन्न गर्ने करार सेवाका कर्मचारीको अन्तर्वार्ता आगामी मङ्सिरमा गर्ने सहमति गरिएको छ वर्षौंदेखि पदोन्नति नभएको भन्दै गत असोज छब्बीस गते एक सय सतहत्तर जना चिकित्सकले स्वास्थ्य मन्त्रालयमा सामूहिक राजीनामा दिएपछि प्रतिष्ठानको ओपिडी सेवा ठप्प थियो प्रतिष्ठानमा भएको विवादका का कारण करिब साठी हजार बिरामी उपचारबाट वञ्चित भएका थिए अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पर्साको मालपोत कार्यालयका तत्कालीन अधिकृत हरिनारायण मिश्र सहित दसजना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ मिश्रसँगै भूबहादुर बोगटी गोपालबहादुर ढुङ्गाना पदम प्रसाद अरियाल चन्द्रबहादुर भण्डारी तत्कालीन कम्प्युटर अधिकृत कमोद तिवारी र तत्कालीन नायब सुब्बा किरण प्रसाद उपाध्याय विरूद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो जग्गा किनबेचका क्रममा संकलन भएको राजस्व हिनामिना गरेको आरोपमा उनीहरू विरूद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ मुद्दा दायर गरिएका मध्ये तत्कालीन नायब सुब्बा किरण प्रसाद उपाध्यायको भने मृत्यु भइसकेको अख्तियारले जनाएको छ उनीबाट असूल हुनुपर्ने बिगो रकम भने उनका चारजना छोराबाट असूल गर्न माग गरिएको आयोगको विज्ञप्तिमा उल्लेख छ यस्तै तत्कालीन मालपोत अधिकृत त हरिनारायण मिश्रसँग दुई करोड नौ लाख तत्कालीन मालपोत अधिकृत भूपबहादुर बोगटीसँग एक करोड़ उन्चास लाख उनासत्तरी हजार बढ़ी रूपैयाँ माग गरिएको छ तत्कालीन मालपोत अधिकृत गोपाल गोपालबहादुर ढुङ्गानासँग पैंतिस लाख पैंतालिस हजार पदमप्रसाद अर्यालसँग सोह्र लाख एक्कासी हजार र चन्द्रबहादुर भण्डारीसँग दुई लाख चौवालिस हजार रुपैयाँ बिगो माग गरिएको अख्तियारका सहायक प्रवक्ता देवीप्रसाद थपलियाले जानकारी दिनुभयो सोही कार्यालयकै तत्कालीन कम्प्युटर अधिकृत कमोद तिवारीसँग अख्तियारले एक करोड एकचालिस लाख सडचालिस हजार रुपियाँ बढी बिगो माग दावी गरेको छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्ष तिहारको भाइटिकाको उत्तम साइट कार्तिक उनान्तिस गते बिहान दस बजेर एकाउन्न मिनटमा परेको जनाएको छ समितिका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले आज विज्ञप्ति जारी गर्दै भाइटिकाको शुभ साइटबारे जानकारी दिनुभएको हो तिहारको भाइटिकाको दिन दिदीबहिनीले बहिनीले दाजुभाइलाई टिका लगाइदिएर दीर्घायुको कामना गर्ने प्रचलन छ टिका लगाउन उत्तम साइट हेर्ने प्रचलन भए पनि साइटमा टिका लगाउन नभ्याउनेहरूले साँझसम्म लगाउने चलन छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालु ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग साल ट्रेडिङले खुद्रा व्यापारीलाई पनि चिनी बिक्री वितरणका लागि दिने भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पहलपछि साल ट्रेडिङले खुद्रा व्यापारीलाई दश बोरासम्म चिनी बिक्री वितरणका लागि दिने भएको हो यो चिनी प्रतिकिलो एक सय पन्ध्र रूपियाँमा उपभोक्ताले किन्न पाउनेछन् बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै तीन मेट्रिक टन चिनी साल ट्रेडिङ मार्फत खरिद गर्ने प्रबन्ध गरेको थियो व्यापारीले आधारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कार्यवाही हुने साल ट्रेडिङले जनाएको छ खुद्रा व्यापारी तथा व्यवसायीहरूले आजदेखि साल साल्ट ट्रेडिङको कालीमाटी शाखा र भोलिदेखि कोटेश्वर शाखाबाट चिनी किन्न पाउनेछन् साथै अवैध रूपमा भित्रिएको चिनीको खोज तलास गर्न उपत्यका तीनवटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली परिचालन गरिएको थियो अनुगमन टोलीले काठमाडौँका विभिन्न स्थानमा अवैध रूपमा पठाइएका ठूलो परिमाणको चिनी समेत बरामद गरेको थियो नेपालमा वातावरण बन्दै गएकाले लगानी गर्न अर्थमन्त्री प्रकाश शरण महतले अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ मन्त्री महतले अहिले अर्थतन्त्र सुदृढ बन्दै गएको र लगानीको उचित अवसर सृजना भएको बताउनुभयो एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा शुरू भएको सैतिसौँ क्यासी सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री महतले विदेशी लगानीकर्तालाई नेपालमा लगानी नेपाल गर्न आह्वान गर्नुभएको हो नेपालमा व्यावसायिक अवसर धेरै भएको भन्दै विदेशी लगानीकर्ताले प्रतिफल प्राप्त गर्न सक्ने उहाँको भनाइ छ सूचना र प्रविधि क्षेत्रमा समेत लगानीको सम्भावना रहेको भन्दै सरकारले सफ्टवेयर निर्यात गर्दा बजेट मार्फत आमदानीमा लाग्ने करमा पचास प्रतिशत छुटको सुविधा दिएको मन्त्री महतले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकाले ताइवानलाई हतियार खरिदका लागि आठ करोड़ डलर सहयोग गर्ने प्रस्ताव स्वीकार गरेको छ अमेरिकी हतियार खरिदका लागि राष्ट्रपति जो बाइडेनले सो प्रस्ताव स्वीकार गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् चीनले सो निर्णयको आलोचना गरेको छ अमेरिका र ताइवान बीच हतियार खरिदका विषयमा सहमति भइसकेको छ ताइवानले अमेरिकासँग हतियार किन्ने विषयमा भने चीन निकै रुष्ट बनेको छ अब खेल प्रसंग आगामी मङ्सिर सात गतेदेखि प्रथम झापा लिग फुटबल प्रतियोगिता आयोजना हुने भएको छ जिल्लाबाट युवा खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ लिग आयोजना गर्ने लागि आयोजक भद्रपुर झापा गोल्ड कपले जनाएको छ भद्रपुरको मेची रङ्गशालामा हुने लिग राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछ सत्र दिनसम्म सञ्चालन हुने लिगमा झापाका पन्ध्रवटा पालिका र आयोजक गरी सोह्र टिमले सहभागिता जनाउनेछन् लिग विजेताले तीन लाख रुपैयाँ तथा दोस्रो हुने टिमले दुई लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ भद्रपुर झापा गोल्ड कपले गत फागुनमा भद्रपुर झापा गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकाउट फुटबल प्रतियोगिता आयोजना गरेको थियो आइसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा श्रीलंकाले बंगलादेशलाई दुई सय अस्सी रनको लक्ष्य दिएको छ भारतको नयाँ दिल्ली स्थित अरूण जेटली रंगशालामा बंगलादेशले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको श्रीलंकाले उन्चास दशमलव तीन ओभरमा अल आउट हुँदै दुई रन बनायो श्रीलंका लागि चरित असलंकाले शतकीय इनिङ्स खेले उनले एक बलमा छ चौका र पाँच छक्का प्रहार गर्दै सर्वाधिक एक रनको शतकीय इनिङ्स खेले ओपनर पाथुम निशंका र सदिरा समारा विक्रममा समान एकचालिस एक एकचालिस रनमा आउट भए यस्तै मैदान प्रवेशका लागि दुई मिनट भन्दा बढ़ी समय लगाएपछि एन्जिलो म्याथ्यूज टाइम आउट भएका थिए म्याथ्यूज क्रिकेट इतिहासमा टाइम आउट हुने पहिलो खेलाड़ी हुन् बंगलादेशका तान्जिब हसन सकिबले सर्वाधिक तीन तथा सकिब अल हसन र सोरिफ इस्लामले समान दुई दुई, दुई विकेट लिए जवाफी ब्याटिङमा रहेको बंगलादेशले यो समाचार तयार पार्दासम्म चार दशमलव तीन ओभरको खेल सकिँदा एक विकेट गुमाउँदै अठाइस रन जोडेको छ राष्ट्रपति पौडेलद्वारा युरोप भ्रमण स्थगित भोलि भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्ने झाजरकोट भूकम्पका पीडितलाई स्थानीय तह मार्फत राहत वितरण सुरु विगतबाट पाठ सिकेर राहत र पुनस्थापनालाई व्यवस्थित गर्नुपर्ने कोशी प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने एमालेको निर्णय प्रदेशको अधिकार हस्तान्तरण गर्न सङ्घीय सरकारलाई मधेस प्रदेशको आग्रह ताइवानलाई हतियार खरिदका लागि आठ करोड डलर सहयोग गर्ने प्रस्ताव अमेरिकाद्वारा स्वीकार र एक दिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काद्वारा बङ्गलादेश सामूह दुई सय अस्सी रनको लक्ष्य पेश अवस्त अहिले प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ पुजनी र सुरज विदा हुन्छौं नमस्कार